श्री स्वस्थानी व्रत कथा माघ महात्म्य कथाको प्रारम्भमा गरिने स्तुतिको लागि सबैले हातमा अक्षता फूल चन्दन लिएर हात जोड्नु। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यै स्तव्ये वर्धे साङ्कपदक्रमोपनिषदै गायन्ति या सामगा ध्यानावस्थित तन्देतेन मनसा पश्यन्ति य योगिनी यस्यान्तन बिन्दुसुरासुर गणादेवाय तस्मै नमः। श्रीमचन्दन चर्चित ज्वलपु शुक्लाम्बर मालिका मालालङ्कृत कुण्डला प्रबल सन्मुक्ता बोली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुङ्का करोति वाचाल पङ्गु लघयन्ते गिरिम यत्कृपातमः वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नर चैव नरोत्तम देवी सरस्वती पार्षतते जयमुदीरतय। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु। श्रोताले एकचित भएर कथा सुन्नु। अथ अष्टादशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगाइसके छन् भन्ने ठानी तेजिलो त्रिशूल लिई तिनै नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकमा ठुलो शब्द गरेर पछारियो। त्यो चर्को शब्द वृन्दाले के को शब्द हो भनी जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्ली पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छली मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। झार हुनु परोस्, 1 घाँस हुनु परोस्, 2 कल्पवृक्ष भएर रहनु परोस्, 3 ढुङ्गा भएर रहनु परोस्, 4 यति 4 थोक श्राप दिए भनी आफ्ना स्वामीसित सती गई वृन्दाले देह त्यागिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। तुलसी, कुश, पिपल र शालिग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण यही हो। हे मुनि, पतिव्रता धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी विष्णु भगवान तुलसी, कुश, पिपल र शालिग्राम भएर रहनुभयो। विष्णु भगवान गएपछि शिवजी साडीमा चढी सकल देवता अघि पछि लगाई अनेक खुसीका बाजा बजाई अप्सराले नाची गन्धर्वले गाना गरी पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो अनि प्रथम गणसहित शिव शक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित बिदा मागेर आफ्ना आफ्ना आश्रम गई आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश झैँ प्रकाशमान भएको अनेक प्रकारका रत्नहरू जडेर बनाइएको सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षकनाग, कर्कोटकनाग, पद्मनाग, शङ्खनाग, कुलिकनाग र वरुणनाग बसेका र नागिनीहरू पनि हीरा, मोती, मणिमाणिक्य आदिका गहना एवं उत्तम वस्त्रालङ्कार पहिरी ऊभन्दा उराम्री भएर बसेका। त्यस्तो स्थानमा पुगेपछि अश्वत्थामाले हेरी शेषनाग पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई। जो दुखी छन्, जो दरिद्र छन्, तिनको उद्धार गर्न आएको हुँ। यहाँ कोही दुखी छन् कि भनी सोधे। अश्वत्थामाले को वचन सुनि शेषनागले भने, हे ऋषि, यहाँ उस्ता दुखी र दरिद्र कोही पनि छैनन्। त्यहाँ वनको नजिकै शङ्ख चूडनाग, रत्न चूडनाग,
कृपादत्त नाग र धात्र राष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यहीँ गएर सुध्याऊ। यति शेषनागले भनेपछि अश्वत्थामा तिनै नागिनी कहाँ गए। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती र कृपादन्त नागकी स्त्री मृगावती एवं धार्तराष्ट्र नागकी स्त्री मदनावती। यति नाग नागिनी परस्पर अनन्य प्रीतिले बस्दा दैव संयोगले दुःख पाई घरमा बस्न नसकी ती चारैजना नागहरू प्रदेश गए। अनि ती नागिनीहरू पनि परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागे। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादी थिए। नागहरू परदेश लागेपछि 12 वर्ष बित्दा पनि नागहरूले नागहरूको केही समाचार पाउन सकेनन्। अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै पुगे। ती नागिनीहरूले सुनेर को हपार्दछन् भनी गुफाबाट निस्केर हेरे अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घर के कामले आउनुभयो? तब अश्वत्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द माने, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अतः हामीलाई त्यो व्रत अवश्य गराउनु हवस् भनी नागहरू परदेशमा गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसकी आदरपूर्वक आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमादेखि हात गोडाका नङ काटेर स्नान गरी पवित्र भई एकभक्त रही एकचित्त गरी मेरो फलानु कामना सिद्ध हवस् भनी नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनैको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेलपुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 कुड्का सुपारी, जौ, तिल, फलफुल आदि सबै 108 सगुन समेत नाना उपचार तयार पारेर आर्सीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु र श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, अबिर, पुष्पमाला चढाई धूप दीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ्य दिनु अनि प्रसाद झिकेर अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा नभए मृत छोरालाई तथा मृत छोरा पनि नभए मेरो फलानु काम पूर्ण होस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागराम बस्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला। यसमा अन्यथा नमाने। यति अश्वत्थामाकोले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातलाई त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर हामी अभागिनीहरूको त्यो व्रत गराई उद्धार गरिदिनु हवस्। यति पनि ऋषिलाई सम्मानपूर्वक घर लगेर बसाई राखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत आरम्भ गराई। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ्य दिई जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले स्तुति गरेर अञ्जली जोडी, हे ईश्वर, हामी दुखियाहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनु हवस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट 1000 सूर्यको जस्तै तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिए। हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म प्रसन्न भए वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वर, हामी दुखिनीहरूको दुःख हरण हवस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी मागे। अनि ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगेर नागिनीहरूले मनमा आनन्द माने, धन्य धन्य स्वस्थानी परमेश्वरी भने। प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराए, दक्षिणा दिई बिदा गरे। त्यसै दिनदेखि ती नागिनीहरू असङ्ख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए।
इति श्रीस्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्रीशोस्थानी परमेश्वर्या व्रतकथा या नागिनी व्रतकरण नाम अष्टादशो अध्याय समाप्तः। ओम उपनयतु मङ्गलव सकल जगमङ्गललालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलनिवेक्षण कृष्ण काले वर्षन्तु पर्जय पृथिवी सस्यशालिनी देशो यक्षोभरहितो ब्रह्माण्ड सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधन सन्तु जीवन्तु सरदा शतम्। तथैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा च तोदार कथा प्रसंग या कुन्देन तुषारहार धवला या शुभ्रभ्रष्टाभिता या बीढाबरदण्ड मन्दिटकरा या श्वेतपद्मासना या ब्रह्मच्युत शङ्कर प्रवृद्धि हृदय सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपहा कायेन वाचा मनसेन्द्रियै बुद्ध्यत्माना वा प्रकृतिशो भावत करोमि यद्यत संकल्प परस्मै नारायणायेति समर्पये ततः। यति भनिसके पछि कथा सुन्ने जतिले समस्त श्रोताहरूले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्ना मनको इच्छित वरदान माग्नु। हस्त धन्यवाद।